आजको हाम्रो साँच्चै नै सुन्दर बसाई मनोक्रान्तिमा रहेका अथवा भागवतमा रहेका विभिन्न विभिन्न रहस्यहरूलाई, कथाहरूलाई हामीले जीवनमा कसरी त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ, प्रयोगवादको सिद्धान्तसँग रहेर, मनोक्रान्तिको सिद्धान्तसँग रहेर, व्यवहारिकतासँग रहेर, व्यवहारिक जीवनका कुराहरूसँग रहेर हामीले भागवतलाई पनि मन्थन गर्दै गर्दै आज हाम्रो 27औं दिन भएछ। यो प्रत्येक दिनको उपस्थिति गर्दाखेरि लगभग 90 दिन हाम्रो पुगिरहेको छ। यद्यपि समय हाम्रो धेरै कटिसक्यो, 100 दिन पनि हामीले पार गरेका छौँ र यस अन्तरालमा आइपुग्दा हामीले भागवत भित्र रहेका साँच्चै नै ती गहनतम दार्शनिक पक्षहरू, व्यवहारिक पक्षहरू, मनोक्रान्तिका पक्षहरू, जीवनमा के गर्न सक्ने रहेछ, भागवतको कुन चरित्रलाई कसरी अपनाएर के गर्न सक्ने रहेछ र भागवतलाई नयाँ ढङ्गबाट 21औं शताब्दीको यो अझै नयाँ युगमा नयाँ तरिकाले कसरी रूपान्तरण गरेर चाहिँ व्याख्या अनि विश्लेषण गर्न सकिँदो रहेछ पब्लिकको बिचमा भन्ने कुरा हामीले छ्याङ्गसँग बुझेका छौँ, जानिसकेका छौँ आजसम्म। र अझै पनि द्वादश स्कन्द हामीसँग बाँकी छ र यो द्वादश स्कन्दका शेष प्रसङ्ग साथमा एकादश स्कन्दका पनि केही शेष प्रसङ्ग हामीसँग छँदैछन् र हामीसँग यसरी यति धेरै दिनदेखि जोडिएर हामीलाई भागवतीय ज्ञान गङ्गामा सराबर गराइरहनु भएको छ हाम्रो श्रद्धेय गुरुदेवले, जो आज हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई हामी सबैजना भएर जोरदार तालीद्वारा स्वागत गरौँ र आजको पनि दिव्य प्रसङ्गको निमित्त उहाँका यी दिव्य वाणीहरूलाई हामी स्वागत गरौँ। जय मनोक्रान्ति। उपस्थित सम्पूर्ण मित्रहरूमा मनोक्रान्तिमय अभिवादन। जय मनोक्रान्ति। संसारमा, दुनियाँमा मुख्यतया गरेर प्रमुख रूपले 3 किसिमका व्यक्तिहरू हुने गर्दछन् अथवा 3 किसिमका दृष्टिकोण भएका व्यक्तिहरू, मान्छेहरू रहने गर्दछन्। कस्ता कस्ता हुन् त ती 3 किसिम भन्नाले, नम्बर 1 मा सामान्य दृष्टिकोण भएका, जसलाई हामीले सामान्य मान्छे भन्ने गर्दछौँ र तिनीहरूको जनसङ्ख्या अत्यधिक धेरै हुन्छ। लगभग पार्टी खोल्ने हो भने सधैँभरि बहुमतले राज्य गर्ने गर्दछ। त्यस पछाडि अर्को कुन तह हुन्छ त भन्नाले, यो सामान्य दृष्टिकोण भएका मान्छेहरू अथवा सामान्य दृष्टिकोण भन्दा तल एउटा दृष्टिकोण हुन्छ र त्योभन्दा माथि एउटा हुन्छ। त्योभन्दा तल निकृष्ट दृष्टिकोण भएका व्यक्तिहरू हुन्छन् र त्योभन्दा माथि उत्कृष्ट विचार, उत्कृष्ट दृष्टिकोण भएका व्यक्तिहरू हुने गर्दछन्। यसलाई अझै अलिकति फरक भाषाबाट भन्ने हो भने, अलिकति अझ यसलाई प्रमुख रूपमा ल्याउने हो भने 2 किसिमबाट मात्रै पनि हेर्न सकिन्छ, जसलाई एक्सेप्सनल ल र जेनेरल ल गरेर 2 किसिममा बाँड्न सकिन्छ। अनि त्यसलाई अझै सरल होस्, सरल बनाऊ, अझै सरल ढङ्गबाट बुझ्न खोज्नेहरूका लागि त्यो इन्फेरियर लमा पनि लान सकिन्छ। जबसम्म मान्छेमा जेनेरल ल र इन्फेरियर ल मात्रै हुने गर्छ, यो 2 किसिमको दृष्टिकोण मात्रै हुने गर्दछ, दुनियाँबाट उसले कुनै पनि किसिमको नौलो कुरा सिक्ने चान्सै पाउँदैन, चान्सै हुँदैन उसँग। सामान्य मान्छे र खत्तम, इन्फेरियर भनेको निकृष्ट, खत्तम। त्यो स्टेपमा मान्छेको सोच, दृष्टिकोण रहेसम्म उसले कुनै पनि कुरामा सार देख्दैन, सबै कुरामा उसले असार मात्रै देख्दछ, भाँड भैलो गज्याङ गुजुङ मात्रै देख्दछ, गडबडाइजेसन मात्रै भोग्दछ, बुझ्दछ, जान्दछ उसले। याद राख्नुहोस् यसलाई। र
यो संसारबाट सार निकाल्न, हरेक कुराको सार तत्त्व बुझ्न यो दुईटा दृष्टिकोणले पुग्दै पुग्दैन। सामान्यले पनि पुग्दैन र निकृष्टले पनि पुग्दैन, उत्कृष्टले मात्रै पुग्दछ। त्यो उत्कृष्ट दृष्टिकोण भनेको विशेषज्ञको दृष्टिकोण र विज्ञको दृष्टिकोण भनेर बुझ्नु पर्दछ। त्यो स्टेपबाट मात्रै हामीले सोच्न सक्दछौँ। त्यो स्टेपको दृष्टिकोण छ, बुझाइ छ भने मात्रै हामीले हरेक कुरामा हाम्रो आफ्नो बचावट मात्रै होइन, महानतम उन्नति र प्रगति गर्न सकिन्छ। हरेक ठाउँमा, हरेक घटनामा, हरेक परिवेशमा, हरेक परिस्थितिमा, हरेक ठाउँमा। त्यसैले गर्दा संसारमा 97-98% मान्छे किन पतन भएर गयो त भन्दा उसँग महानतम विशिष्ट किसिमको दृष्टिकोण बुझाइ छँदै छैन। केवल सामान्य र त्योभन्दा पनि निकृष्ट। सामान्य हुन्छ पहिली मान्छे, उसले राम्रोमा राम्रै, नराम्रोमा नराम्रै देख्छ। ठ्याक्कै यो सामान्य दृष्टिकोण, सामान्य मान्छे भनेको यति हो बुझ्ने, लम्बाइ चौडाइ बुझ्नु पर्दैन। सामान्य मान्छे भनेको राम्रोलाई राम्रै, नराम्रोलाई नराम्रै देख्दछ। अनि कसैले आएर हल्का फुल्का उसलाई प्रेस गरियो केही गर्न भने गरिहाल्नु जस्तो पनि गर्छ। अनि उस जसले चाहिँ प्रेस गरेको उसले छोडेपछि उ फेरि डङ्ग्रङ्गै ढल्छ। त्योभन्दा खत्तममा भएको मान्छेले जति उसलाई आएर भन्छ सकारात्मक कुरा सुनाउँछ त्यति नकारात्मक भन्छ। यो गर्न सक्छस् तैँले भन्यो भने उसैलाई चाहिँ अम्लो ठड्याइदिन्छ, उसैलाई चाहिँ भारी बन्न सक्छ। त्यो खत्तम निकृष्ट दृष्टिकोण भएको मान्छे। मैले किन यी दृष्टिकोणहरू, यी विचारहरूमाथि विमर्श गर्दैछु भन्ने लागिरहेको छ भने हरेक कुराको सार निकाल्नलाई, हरेक कुराको गहिराइमा जानलाई र रहस्य बुझ्नलाई यो दुईटा दृष्टिकोण र सोचले पुग्दैन र हुँदैन। यो कुरा बुझ्नुपर्छ भनेर मैले भन्न खोज्दैछु। जसरी भागवतको सार हामीले त्यहाँबाट अझ विशिष्ट ज्ञानहरू निकाल्नु छ भने सामान्य दृष्टिकोण र निकृष्ट दृष्टिकोणले फिटिक्क काम दिँदै भएको कुरा पनि खत्तम देखिन्छ। त्यहाँ छन् दुनियाँमा त्यस्ता मान्छे। भागवत शास्त्रको मात्रै किन, बुद्ध जसको विरोध गर्ने मान्छे 101 थिए, जसलाई एक गाउँदेखि अर्को गाउँ लखेट्ने, मार्न खोज्ने, यत्र तत्र सर्वत्र थिए। यी भनेका को हुन् त भन्दा सामान्य होइनन्, फेरि यी चाहिँ निकृष्ट विचार भएका, दृष्टिकोण भएका। त्यसैले गर्दा जबसम्म हामीसँग निकृष्ट विचार हुन्छ अथवा सामान्य विचार हुन्छ तबसम्म हाम्रो कल्याण, उन्नति र प्रगतिको द्वार खुल्दैन। त्यसैले गर्दा मित्र, अलिकति सोचाइ र बुझाइलाई हामीले विशिष्ट बनाउनै पर्दछ। विशिष्ट बनाउने बित्तिकै अनि मात्रै हामीले के गर्न सक्छौँ भन्दा त्यहाँबाट नयाँ कुरा निकाल्न सक्छौँ। कुनै पनि कुरामा हामीले चाहिँ प्वाल गर्नुपर्नेछ, छेद गर्नुपर्नेछ, विचार गर्नु सिक्छौँ। त्यहाँ विशिष्ट दृष्टिकोण भनेको त्यहाँ लागिरहने विचार चाहिन्छ। होइन भने त्यहाँ एकछिन ठ्याक ठुकठुक गरेर चाहिँ गर्दा त प्वाल पर्दैन। आज पनि लाग्या हुनुहुन्छ, भोलि पनि लाग्या हुनुपर्छ। एउटा चट्टानकै कल्पना गर्नुहोस्, त्यसलाई छेदै गर्ने चाहिँ विचार गर्नुहोस्। त्यहाँ 1 दिन 2 दिनको चाहिँ मेहनतले हुँदैन। अनि त्यो सामान्य मान्छे र निकृष्ट मान्छेले एकै दिन लाग्न सक्दैन। याद राख्नुहोस् यसलाई। त्यसलाई चाहिँ वारपार छेद प्वाल गर्ने हो भने लामो समयको कडा मेहनत चाहिन्छ र त्यहाँ टिकिरहनको लागि विशिष्ट दृष्टिकोण चाहिन्छ, विशिष्ट बुझाइ चाहिन्छ। अनि मात्रै हामीले त्यहाँ सफलता पाउँछौँ। त्यसैले गर्दा हामीले कुनै पनि कुराबाट, घटनाबाट केही निकाल्नु छ, यहाँबाट के निस्किन्छ भन्ने हो भने आफ्नो टोटल्ली सोच्ने शक्तिलाई त्यहाँ फोकस गराउनु पर्ने हुन्छ। फोकस गराएर चाहिँ पुरै शान्त, एकदम साइलेन्ट भएर सोच्नुहोस्। आफ्नो भएको दिमागी पावरलाई, साइकोलोजिकल पावरलाई, साइकिक पावरलाई एकत्रित गरेर शान्त भएर सोच्नुहोस्। हरेक कुराबाट हामीले विशिष्ट कुराहरू, रहस्यमय दर्शनहरू चाहिँ निस्किन थाल्दछ, बुझ्न थाल्दछ। यसै सन्दर्भलाई मैले लगभग श्रीमद् भागवत महापुराणका दार्शनिक र रहस्यमय प्रसङ्गहरूलाई अन्त्य एक प्रकारबाट मैले घोषणा गरेको छु। तर केही दिन हाम्रो एक्जामिनेसनका क्लासहरू चल्नेछन्। त्यो जसरी अहिले हामी आइरहेका थियौँ त्योभन्दा केही फरक हुन सक्छ र मैले यहाँहरूलाई
लगभग अन्त्यको भनिसकेको छु, अन्त्य 2-4 दिनमा हुन्छ। त्यो अन्त्यको क्लास यो एउटा यस्तो क्लास हो, यो श्रीमद् भागवत महापुराणको टोटल्ली सार क्लासको रूपमा बुझ्नु होला। श्रीमद् भागवतले के भन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। श्रीमद् भागवत महापुराणको सारमा जाने हो भने सुरुमा र अन्त्यमा विभिन्न बीचहरूका प्रसङ्गहरूबाट भनेको छ भगवान नाम संकीर्तन। भगवान नाम संकीर्तन भनेको के हो भन्दाखेरि झट्ट हामीले बुझ्ने भनेको भगवानको नामलाई संकीर्तनको, भजनको, सङ्गीतको रूपमा गाउनु, स्मरण गरिरहनु, वाचन गरिरहनु, मनमा राखिरहनु। गच्छन् तिष्ठन् स्वपन भोजन, जे गर्नुहुन्छ, हिँड्दा खाँदा बस्दा जतिखेर पनि भगवानको चिन्तन गर भन्ने सार हो। अनि त्यति पनि गर्न सक्दा केही समय छुट्याएर भजन मण्डल बनाऊ हैन, 2-4 घण्टा, हप्तामा 1 दिन, हप्तामा 2 दिन, अनि विभिन्न तिथिमितिहरूलाई चाहिँ आत्मसात गर्दै अभ्यास गर भगवान नाम संकीर्तनको भन्ने। तर योभन्दा पनि एक कदम अगाडि बढेर त्यहाँनिर भन्न खोजेको के हो भने भगवानमाथि, भागवतले भन्न खोजेको कुरो के त भन्नाले भगवानमाथि विश्वास गर, ईश्वरमाथि विश्वास गर, ईश्वरीय सत्तालाई विश्वास गर। जबसम्म विश्वास हुँदैन तबसम्म कुनै पनि कुराको फल प्राप्त हुँदैन, जब विश्वास हुन्छ तब फल प्राप्त हुन्छ। कुनै पनि कुरामा जब विश्वास गर्दैनौ, हे यो कहाँ हुन्छ भनिन्छ, त्यसले कामै गर्दैन। त्यहीँनिर विश्वास गर्नुहोस्, हो यो हुन्छ भन्नुहोस्, त्यहीँबाट फेरि काम बन्न थाल्छ, हुन थाल्छ। त्यसैले गर्दा साइकोलोजिस्टहरूले बढी आफ्नै मनमा आफूमै विश्वास गर्छन्। यो त मानसिकताको खेल हो नि भन्छन्, उनीहरूले त्यही अनुसारको काम बन्दै जान्छ। कतिपय मान्छेले ज्योतिषमा चाहिँ, एस्ट्रोलोजीमा चाहिँ विश्वास गर्छन्, अनि उनीहरूले त्यही नियम सिद्धान्त अनुसार चाहिँ लेखा जोखा गणित लाउँदाखेरि मिल्यो भने हो भन्छन्, विश्वास हुन्छ, काम हुन्छ। विश्वास गर्दैन, काम हुँदैन। सबै कुराको जड फाइनल के हो भन्नाले विश्वास हो। त्यसैले गर्दा यो श्रीमद् भागवत महापुराण जुन शास्त्र, जुन ग्रन्थ, जुन भगवानको प्रतिमूर्ति मानिन्छ, त्यो विश्वासको कारणले जति भक्तले साँच्चै विश्वास गर्छन् उनीहरूले काम त्यहीँबाट बनाउँछ, जे चाहिन्छ उनीहरूले त्यहीँबाट पाउँछ। यसै सन्दर्भलाई साँच्ची राख्दै एउटा प्रसङ्ग म यहाँ उल्लेख गर्न गइरहेको छु। कुरा धेरै पुरानै मान्नुपर्छ, हामीभन्दा 2015 लगभग 1500 भन्दा केही बढी हुन सक्छ। पैगम्बर मोहम्मदको नाम सायद सबैले सुन्नु भएको होला। यदि सुन्नु भएको छैन भने आज सुन्नुहोस्। पैगम्बर मोहम्मद इस्लाम धर्मका प्रतिपादक, संरक्षक, उहाँलाई हजरत मोहम्मद पनि भनिन्छ। पैगम्बर मोहम्मद सुरुको समयमा, सुरुको कालमा एक सिपाही थिए, अथवा उनी के गर्न चाहन्थे त भन्नाले राज्य स्थापना गर्न चाहन्थे। त्यही राज्य स्थापना गर्ने क्रममा सिपाही भए र सिपाहीको साथमा एक आफू सिपाही भएर अरू सिपाहीसँग चाहिँ, अन्यसँग चाहिँ लडाई लड्दै अगाडि बढ्दै थिए। त्यही समयमा के हुन जान्छ भने एक समयमा विपक्षीय सेनाहरूले, त्यो तत्कालीन राज्य सत्ताको सेनाहरूले उनीहरूलाई परास्त गर्छ, हराउँछ र पैगम्बर मोहम्मदको जुन टोली थियो, जुन समूह थियो सैनिकको, सेनाको, तितर बितर हुन पुग्छ। सबै यत्र तत्र भाग्नुपर्ने स्थिति हुन्छ, भागा भाग हुन्छ। साँच्चै भागा भाग हुँदै जाँदा, भाग्दै भाग्दै जाँदाखेरि हजरत मोहम्मद र उनका एकजना साथी 2 जना भएर भाग्न पुगे। अरू सबै कता कता भागे, कहाँ कहाँ गए, एक्ला एक्लै भागे, साथी साथी भागे, सबै तितर बितर भए र हजरत मोहम्मद र एकजना उनको साथी भाग्न सफल भए। भाग्दै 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 जाँदाखेरि त्यो भागाइ फेरि यो सामान्य भागाइ होइन, अब हारिसक्यो, सबै तितर बितर भइसक्यो र भेट्दाखेरि
ज्यान जाने खतरा छ। त्यो त मारिदिन्छ विपक्षी। यसरी भाग्दै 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 जाँदाखेरि एउटा गुफामा पुग्छ। अनि गुफामा पुग्दाखेरि अब जाने कहीँ छैन ठाउँ, त्यहीँ छिर्छन् दुईजना, हजरत मोहम्मद र उनको साथी छिरिसक्छन् गुफामा। यता अर्को सिपाहीहरू विपक्षीहरू खोज्दै आउँछन्। अब केही समय पछाडि आइपुग्छन्, त्यो पनि थाहा छ। अनि त्यो बीचमा त्यो गुफामा एउटा घटना घट्छ। घटना के घट्छ भने मोहम्मदका साथी अत्यन्तै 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 डराउँछ। अब केही समयमा आइपुग्छन् विपक्षी सेनाहरू र हामीलाई मार्छन्, फिक्स मार्छन्। अब मर्ने भइयो भनेर चाहिँ सामान्य डराएको होइन, साँच्चै त्यो रियालिटीमा फेस गर्दाखेरि त्यो रियालिटीलाई चाहिँ हामीले इमेजिनेसन गर्न सक्ने हो भने साँच्चै भन्ने हो भने शरीरबाट पाँड नभए जस्तै अवस्थामा पुगिन्छ। र ती मोहम्मदका साथी पनि त्यस्तै अवस्थामा पुगे। मरणासन्न अवस्था भयो उनको डर त्रासको कारणले गर्दा। शरीरभरि पसिनै पसिना लतपत भएर आयो। यति साह्रो साथी डराएको देखिसकेपछि त अब मोहम्मदले त त्यहाँ सम्बोधन गर्नै पर्यो। फेरि अर्को हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो हजरत मोहम्मद भनेका अशिक्षित मान्छे, पढा लेखा नभएका मान्छे। अहिलेको एउटा चलन चल्तीको हास्य व्यङ्ग्यको भाषामा भन्ने हो भने फिङ्गर स्टाम्प। फिङ्गर स्टाम्प भनेको बुझ्नुहुन्छ? ल्याप्चे फिङ्गर स्टाम्प। यस्तो मान्छे फेरि पढालेखा नभएको, बुद्धिजीवी त ठहरिने कुरै भएन। अब पढालेखालाई मात्रै हामीले चाहिँ पढ्न सक्नेलाई, पढेका व्यक्तिलाई मात्रै हामी विद्वान भन्ने जानेको। मैले पहिल्यै पनि भनेको छु, मान्छे पढेर विद्वान हुँदैन, नपढेर अशिक्षित हुँदैन। मैले पहिल्यै व्याख्या गरिसकेको छु। यदि हजुरहरूलाई स्मरण छ भने पैगम्बर मोहम्मद अशिक्षित, साथी साह्रै भयावह अवस्थामा पुगेको, डरको कारणले गर्दा ज्यान जाने भयो भनेर सम्बोधन गर्नुपर्ने भयो, उसलाई सम्झाउनु पर्ने भयो, उसलाई बुझाउनु पर्ने भयो त्यहाँ मोहम्मदले। अनि त्यत्तिकैमा मोहम्मदले एउटा सेन्टेन्स, वाक्य बोल्नुहुन्छ। त्यो वाक्य बडो स्मरणीय छ। त्यसै पैगम्बर मोहम्मदद्वारा चलाइएको धर्म त्यसै धर्म भएको होइन। त्यसलाई अपनाउने मान्छे गलत हुन सक्छ। हरेक धर्मका जति पनि प्रतिपादकहरू छन् कोही पनि गलत थिएन, याद राख्नुहोस् यसलाई। यदि जिजस र कृष्ण भेट हुन्थ्यो भने एकले अर्कालाई सम्मान र आदर गर्दथे, बोल्ने थिए, एकअर्कामा गला लगाउने थिए, बोल्ने थिए, बस्ने थिए। अनि अर्को कुरो पनि भनिएको छ व्यङ्ग्यात्मक शैलीबाट, यो सबै धर्मका शास्त्रहरू एकै ठाउँ राखिदियो भने अङ्कमाल गरेरै बस्छन् अरे, बाँच्दैन, लड्दैन अरे, झगडा गर्दैन अरे। तर त्यही शास्त्र पढ्ने मान्छे भेट भयो भने काट। क्यान यु इमेजिन इट? त्यसैले याद राख्नुहोस्, शास्त्र र शास्त्र प्रतिपादन गर्ने विद्वान ती मुक्तात्माहरूमा फाटो छँदै छैन, विभाजन छँदै छैन। उनीहरू एकै हुँ हामी भन्छन्, एकात्मकै स्वीकार गर्न तयार छन्। तर त्यसलाई पढ्ने मान्छेको गलत बुद्धिको कारणले गर्दाखेरि हाम्रो यही श्रीमद् भागवतमा प्रथम स्कन्धमा पनि कलियुगको बारेमा आउँछ। अब द्वादश स्कन्धमा पनि कलियुगको विशेषताहरू, त्यसको चाहिँ लक्षणहरूको बारेमा बताइन्छ नि। अनि सबै युगको दोष भनिन्छ नि, त्यो गलत छ त्यहाँ। याद राख्नुहोस् यसलाई। मैले पहिल्यै प्रथम स्कन्धमा भनेको छु, युगको दोष कहिल्यै हुँदैन। दोष मान्छेको खोपडीको हुन्छ, मान्छेको बुझाइको कारणले हुन्छ, मान्छेको गलत दृष्टिकोणको कारणले गर्दा युग नै गलत हुन जान्छ। याद राख्नुहोस् यसलाई। युग आफैमा दोषी ठिक भन्ने कुरै हुँदैन, उ त ठिकै हुन्छ आफ्नो ठाउँमा। तर मान्छेको सोच गलत भएपछि सक्यो। त्यही कुरा हो हामीले यहाँबाट बुझ्ने। हजरत मोहम्मदले जुन वाक्य बोल्नुहुन्छ, के भन्नुहुन्छ भने पसिनाले लतपत भएर साथी लडिरहेको छ। ऊ अब सिपाही बाहिर नआए पनि सिपाहीको आए जस्तो आवाज बाहिर घडाबुडुप भयो भने भित्र सास छोड्न तयार भइसक्यो साथी। एक प्रकारबाट अब अन्तिम अवस्थामा पुगिसक्यो, उसलाई पार गर्नु नै नपर्ने अवस्था भइसक्यो। अनि हजरत मोहम्मदले सम्बोधन गर्छन्, भन्नुहुन्छ कि हामी यो गुफामा जबसम्म 3 जना रहन्छौँ तबसम्म हामीलाई कसैले पनि केही गर्नै सक्दैन।
क्यान यु इमेजिन इट? जबसम्म हामी यो गुफामा 3 जना रहन्छौँ तबसम्म हामीलाई कसैले पनि केही गर्न सक्दैन। बडो यो फर्स्टचोटि कथा सुन्दा यस्तो भयो मनमा, मसँग पनि मन रहेछ जस्तो भयो। मन नहुनेलाई त मनै छैन भने त अब सुनेको नसुनेको एउटै हुन्छ। अनि त्यहाँबाट झस्किन्छन् ती मोहम्मदका साथी, झलास्सै हुन्छन्, उठेर हेर्छन् दायाँ बायाँ, कोही पनि छैन। फेरि 2 जना मात्रै छ, एकजना मोहम्मद छ, एकजना उसको साथी छ। अनि सोध्छन् के भन्नुभयो तपाईँले? यहाँ त तपाईँ र म 2 जना मात्रै छौँ, खोइ अर्को? अनि मोहम्मदले भन्छन् हो यही हो मित्र, तिमीमा र ममा फरक यही हो। सामान्य मान्छेमा र विज्ञ पुरुषमा फरक त्यही हो, दृष्टिकोणको। सामान्य मान्छेले 2 जना देख्छ, बस सक्यो। उसँग सामान्य दृष्टिकोण छ, सामान्य बुझाइ छ, सामान्य भोगाइ छ, सामान्य हेराइ छ। जे जे कुरा गरिन्छ उसले सबै सामान्य गर्छ र महापुरुषले जे जे गर्छ विशिष्ट गर्छ। उसको महापुरुष त्यो अर्थमा भएको सबभन्दा पहिलो उसँग सोच्ने बुझाइ दृष्टिकोणै उसँग महान छ। याद राख्नुहोस् यसलाई। त्यसैले जीवन बदल्नु छ भने सबभन्दा पहिली बेस आधार भनेकै विचार हो, दृष्टिकोण हो मित्र, विचार हो, दृष्टिकोण हो। लुगा फेरेर हुँदैन, यहाँ चन्दन फेरेर हुँदैन, अझै बन्धनमा पर्न सक्छ। तर यदि विचार परिवर्तन भएको छ भने, दृष्टिकोणमा परिवर्तन आएको छ भने तपाईको जीवन महानतम भएर जान्छ। र महापुरुष त्यही अर्थमा भएका हुन्। उनीहरू शारीरिक रूपले महान भएका होइनन्। अब्दुल कलामको चाहिँ रावणको जस्तो 5 वटा अथवा 10 वटा शिर भएर अब्दुल कलाम विशिष्ट भए हुन्। अब्दुल कलामसँग हाम्रो चाहिँ देवी माता जस्ता 18 वटा हात थिएर महान भएका हुन्? नो, उसँग त्यो कुरा फरक थियो। हामी भन्दा के भन्दाखेरि सोच्ने तरिका, बुझ्ने तरिका, दृष्टिकोण महान थियो। केही पनि महान थिएन। अरू के हुन्छ महान? हामीसँग जे छ उसँग त्यही हुन्छ शारीरिक रूपमा। याद राख्नुहोस् यसलाई। त्यसैले आजबाट अथवा भोलिबाट अथवा पर्सिबाट कहिले सोच्नु भएको छ, तैलेबाट यदि महान जिन्दगी जिउने हो भने विचार चेन्ज गर्नुहोस्, दृष्टिकोण चेन्ज गर्नुहोस्। यो मोहम्मद, हजरत मोहम्मदको डायलगलाई हामीले आत्मसात गर्नुपर्छ। जबसम्म हामी 3 जना हुन्छौँ तबसम्म हामीलाई कसैले केही गर्दैन। साथीले भन्छ के भनेको बुझिन मैले, यहाँ को छ 3 जना? तपाईँ 1, म 1, 2, खोइ अर्को 3। त्यही फरक हो तिमी र भाइ, ममा भाइ, अरू केही पनि फरक। तिम्रो बुझाइ र मेरो बुझाइ। तिमी पनि मान्छे, म पनि मान्छे। याद राख्नुहोस् यसलाई। मोहम्मदले अगाडि थप्नुहुन्छ, तपाईँ पनि मान्छे, म पनि मान्छे, तर तिमी 2 जना देख्छौ, म 3 जना देख्छु। अब यहाँ बीचमा फेरि अर्को घटना घट्छ। उताबाट सिपाही खोज्दै खोज्दै आउँदैछन्, आइपुगेका छैन। यतापट्टि भित्र गुफामा एकजना साथी लखतरान। अनि मोहम्मदले भन्नुहुन्छ 3 जना, ऊ 3 जना खोज्छ, भेट्दैन, 2 जना मात्रै। अनि मोहम्मदले भन्नुहुन्छ यहाँनेरि तिमीले परमात्माको उपस्थितिलाई देखेनौ, म उहाँको पनि उपस्थिति देखिरहेको छु। उही हो तेस्रो व्यक्ति। तिमी 1, म 1, 2, परमात्मा 3। त्यसैले जबसम्म यहाँ परमात्माको उपस्थिति रहन्छ तबसम्म हामीलाई कसैले पनि केही गर्न सक्दैन। याद राख्नुहोस् यसलाई। कसैले पनि केही गर्न, त्यसैले तिमी नडराउ, निश्चिन्त हौ। यहाँ कसैले हामीले केही गर्न सक्दैन। यति भन्दा नभन्दा सिपाही आइपुग्छन् बाहिर गुफाको मुखमा। गुफाको मुखमा आएर हस्याङ फस्याङ एकजना सिपाही जोडतोडका साथमा गुफाभित्र खोज्नु त पर्यो। अब त्यहाँ लुक्ने ठाउँ त देखिसकेपछि पस्न मात्रै के आँटेका थिए, त्यत्तिकैमा अर्को सिपाहीले रोक्छन्। हे तेरिका, यहाँ पनि हुन्छ मान्छे यो गुफाभित्र? हेर्दै जानिँदैन, हेर्दै थाहा हुँदैन? त्यहाँ हेर, गुफाको बाहिर चाहिँ माकुरोले जालो लगाइरहेछ, भित्र कति जालै जालो होला। यस्तोमा मान्छे हुन्छ? यदि मान्छे हुन्थ्यो भने त यो जालो फाटिहाल्थ्यो नि मुखको, गुफाको मुखको। यहाँ मान्छे छैन। यहाँ खोजेर समय बर्बाद गर्नुभन्दा लाग भाइ अर्कातिर खोज्न फटाफट, भेटिँदैन नत्र भने भनेर त्यहाँबाट टाप ठोक्छ उनीहरू खोज्न अर्को ठाउँ। यहाँ अझै बुझ्नुपर्ने कुरा यही बिचमै छ। बिचमा के छ भने जब मोहम्मद र उसको साथी आएर भित्र इन्ट्री हुन्छ, अरू सेना आइपुगेको हुँदैन, तत्काल बिचमा माकुरोले जालो लगाइदिन्छ। क्यान यु इमेजिन इट? ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्। यहाँभन्दा ठुलो प्रमाण के हुन्छ? सबै ईश्वरको कण कणमा ईश्वर छ भनेको यही हो।
अब कण कणमा ईश्वर त्यो विशिष्ट व्यक्तिले मात्रै देख्दो रहेछ, अथवा मोहम्मदले मात्रै देख्न सक्दो रहेछ, अथवा मोहम्मदको कोटीको व्यक्तिले मात्रै देख्न सक्छ। तपाईँ हामी जस्तो सामान्य दृष्टिकोण, केवल आँखाको हेराइ मात्रै भएका मान्छेले फिटिक्क न ईश्वर न हरेक महानतम रहस्यमा सफलताको सूत्र, न कसैमा केही विशिष्ट देखिँदैन, विशिष्टमा पनि निकृष्ट देख्न थाल्छौँ हामीले। याद राख्नुहोस् यसलाई। त्यसैले सामान्य मान्छेले पनि संसारमा सामान्य दुलाको कण देख्दछ अरे, त्यही दुलाको कणमा विशिष्ट दृष्टिकोणले हेऱ्यो भने ईश्वर देख्दछ अरे कण कणमा। र हाम्रो सबै धर्मशास्त्रले यो स्वीकारेको कुरा हो कि कण कणमा ईश्वर हुन्छ। बस त्यो बीचमा माकुराले जाल लगाइदिन्छ, आउँछन् सिपाहीहरू, प्रश्न खोज्छन्, माकुराले जाल लगाइरहेछ। हो, साह्रै सही कुरा हो, फेरि त्यो गलत होइन। त्यहाँ मान्छेभित्र पस्दा त जालो फाटिहाल्छन्, फर्काइदिन्छ अर्को सिपाहीले, र सबै उनीहरू जान्छन्। अनि यहाँबाट के हुन्छ भन्दाखेरि यदि त्यो मोहम्मदको साथी मात्रै आएर थुनिन्थे भने ऊ जरुर मारिन्थे। याद राख्नुहोस् यसलाई। किनभने उसँग परमात्मा, ईश्वर, अल्लाह, खुदा जे भने पनि उहाँमाथि विश्वासै थिएन, भरोसा नै थिएन। जबसम्म विश्वास हुँदैन सक्यो। त्यही हो हाम्रो असफलता र असफलता पनि। म यो क्षेत्रमा सफल भएरै छाड्छु, मजाले हुन्छु भन्ने जबसम्म विश्वास हुँदैन तबसम्म जति सिक्नुहोस्, जति सुन्नुहोस्, त्यति उँधो उँधो जान्छ। हिलोमा फसेको हात्ती जस्तै हुन्छ। जति निस्किन खोज्छ हिलोमा फसेको हात्ती उति उति भासिँदै जान्छ। याद राख्नुहोस् यसलाई। हिलोको विशेषता त्यही हो, जति निस्किन खोज्छ त्यति भासिन्छ। अनि सामान्य निकृष्ट दृष्टिकोण, विचार र बुझाइ भएका व्यक्तिहरू जति जति उठ्न खोज्छन् त्यति त्यति भासिन्छ। किनभने उसँग दृष्टिकोणै छैन। उठ्ने कहाँबाट निस्किनु भाइ? निस्किनै सक्दैन। त्यसैले मित्र, विश्वास सबभन्दा पहिले लक्ष्य क्रिएट गरिसकेपछि विश्वास गर्नुहोस् त्यो लक्ष्यमाथि कि म सहजै रूपमा बिरालोले मुसा खेलाए जस्तो गरेर म लक्ष्य प्राप्त गर्न सक्छु। खुशहाल हुनुहोस्, सकारात्मक दृष्टिकोण राख्नुहोस् र लक्ष्यप्रति विश्वास गर्नुहोस्। चाहे त्यो भगवत प्राप्तिको लक्ष्य होस्, चाहे भौतिक सफलता प्राप्तिको लक्ष्य होस्, कुनै पनि सहज बन्दै जान्छ, सहज बन्दै जान्छ। विश्वास हुनुपर्छ। विश्वास हो फलदायक। त्यसै भनेको होइन जबसम्म विश्वास हुँदैन तबसम्म श्वासै हुँदैन भन्ने हुन्छ। त्यो श्वासै हुँदैन त्यो मान्छेसँग। जब श्वास हुँदैन तब बाँचेकै हुँदैन। नबाँचेपछि के अनि सफलता र असफलता, प्राप्ति र नप्राप्ति सवालै उठ्दैन। त्यसैले मित्र, मैले श्रीमद् भागवत महापुराणको सार अथवा सम्पूर्ण अध्यात्मको सार भनेको भगवानमाथि विश्वास गर्नु सबभन्दा ठुलो कुरा। तपाईँ विश्वास गर्नुहुन्छ भने बाहिरबाट जप्तै दुनियाँले सुन्ने गरीमा जप्तै हरे कृष्ण हरे राम भन्नुपर्छ भन्ने छैन। विश्वास छ भने तपाईँको अन्तर्मनदेखि आफै जपिन्छ। अनि विश्वास छैन भने तपाईँ जति बाहिर कराउनुहोस्, मादल झोल ढोल झ्याम्टा ठोकेर जति कराउनुहोस्, त्यसले केही पनि अर्थ राख्थ्यो। मोहम्मदले ढोल झ्याम्टा ठोकेर हिँड्थे र ईश्वर फलानु नाम भन्दै अल्लाहु अल्लाहु भन्दै। अहिलेका क्रिस्चियन मुसलमानहरू अल्लाहु भनेर कति कराउँछन्? हुन्छ र? हुँदैन। त्यो मोहम्मदको स्टेपबाट कसैले पनि सितिमिति पाउन सकिँदैन, किनभने उहाँको स्टेपबाट विश्वास पनि गरिँदैन। बस त्यसैले गर्दा सार भनेको भगवानमाथि टोटल्ली विश्वास गर्न सक्नु पर्दछ भन्ने कुरा हाम्रो श्रीमद् भागवत महापुराणको सार पनि त्यही हो। अरू शास्त्रको सार पनि त्यही हो। केही प्रकारान्तरमा अलिकति फरक किसिमका, जस्तो अब गीतामा जाने भने कर्म गर, फलको आश नगर। कर्म गर, बस खुशहाल रहेर कर्म गर, तर कर्म गर्दिन भन्न पाउँदैन। यति हो। यस्ता यस्ता शास्त्रका आफ्नो आफ्नो आध्यात्मिक विशेषता एउटा एउटा चाहिँ हुन्छन्। तर हाम्रो यहाँ भागवतमा के भन्यो भने सुरुबाट अन्तिमसम्म परीक्षितलाई भगवानको माथि विश्वास, ध्यान, तपस्या जे छ कहिले नछोड्नु, नबिर्सनु टोटल्ली। जबबाट 24 घण्टा दिमागमा भगवान बस्नुहुन्छ, विचारमा, ख्वाइमा, उठाइमा, तब सर्पले आएर डसोस् कि अग्निले आएर जलाओस् कि जेसुकै होस्, त्यसमा फरक परेन, उसले आफूलाई बचाइसकेको हुन्छ। यति भन्दै आजको यो वचनलाई म यही अन्त्य गर्दछु, विराम दिन्छु। जय मनोक्रान्ति।